सशस्त्र प्रहरी बलले ठुलो सङ्ख्यामा प्रहरी निरीक्षक र सहायक प्रहरी निरीक्षकको अप्राविधिक तर्फको भ्याकेन्सी नि साथसाथैमा प्राविधिक तर्फको लागि नि भ्याकेन्सी खुलाइसकेको छ। सो भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोस्। अनि हामीसँग जोड्नु भएको छैन भने हाम्रो च्यानलले सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हाम्रो च्यानल लोकसेवा टेक गाइडमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ विशेष गरेर सशस्त्र प्रहरी बलले आज प्रकाशित गरेको भ्याकेन्सीको बारेमा। एउटा के चाहिएको रहेको छ, दरखास्त लिने मिति कहिलेसम्म रहेको छ, दस्तुर नर्मल दस्तुरमा अनि डोबर दस्तुरमा एउटा के चाहिएको रहेको छ, सबै हेरौँला स्टेप बाई स्टेप। अब सुरुमा हेर्ने हो भने सूचना प्रकाशन कहिले भएको थियो। सूचना प्रकाशन चाहिँ भएको मिति रहेको छ 2082 9/4 गते अर्थात् आज भएको रहेको छ। सूचना नम्बर यो रहेको छ। अनि अब कुरा गरौँ दरखास्त लिने मिति कहिलेदेखि सुरु हुन्छ भने दरखास्त लिने मिति चाहिँ 2082 9/11 गतेदेखि लिएर 2082 10/11 गतेसम्म कार्यालय समयमा बुझाउन सक्नुहुनेछ। अनि अब कुरा गरौँ डोबर दस्तुरमा कहिलेसम्म बुझाउन सक्नुहुनेछ भने डोबर दस्तुरमा चाहिँ 2082 10 महिना 12 गतेदेखि लिएर चाहिँ 2082 10 महिना 11 गते 21 गतेसम्म बुझाउन सक्नुहुनेछ। कार्यालय समयमा मात्र बुझाउन सक्नुहुनेछ। अनि अब अर्को ख नम्बरमा रहेको छ जस्तै अनलाइन मार्फतबाट दरखास्त दिने अनि त्यसपछि के गर्नुपर्छ। अनलाइनबाट दरखास्त दिनको लागि हर कुराहरू दिएको रहेको छ। जस्तै अनलाइनबाट दरखास्त दिनको लागि चाहिँ सबै पदहरूको लागि फारम अनलाइनबाट फिलअप गर्नुहोस् अनि त्यसलाई प्रिन्ट आउट गरेर आवेदकहरूले मिति 2082 10-23 गतेसम्म लास्ट कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालय जुन चुज गर्नुभएछ नि, जस्तै काठमाडौँ कार्यालयबाट वा सुर्खेत कार्यालयबाट जुन कार्यालय रोज्नुभएछ त्यहाँ स्वयं उपस्थिति भई दरखास्त फारम बुझाउनु पर्ने हुन्छ अफलाइन नि। सो अफलाइन अप्लाई गर्नु कुरा सेम नै हो वा अनलाइन अप्लाई गरेर अनि प्रिन्ट आउट गरेर बुझाउँदा पनि कुरा सेम नै रहेको छ। सो अब अर्को रहेको छ 2 नम्बरमा सम्पर्क मिति। सम्पर्क मितिमा रहेको छ साधारण समूहतर्फको सशस्त्र प्रहरी निरीक्षक वा सशस्त्र प्रहरी सहायक निरीक्षक प्राविधिक समूहतर्फको चाहिँ स्वास्थ्यतर्फको जुन छ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मिन्स MBBS लेभलको वा डक्टर भन्न सकिन्छ चिकित्सकलाई। प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्स पदको लागि चाहिँ शारीरिक परीक्षण जुन सम्बन्धी सूचना हुन्छ नि त्यो चाहिँ 2000 मिति 2082 10-29 गते चाहिँ यो मितिको दिन प्रकाशन हुनेछ। त्यो चाहिँ अफिसियल वेबसाइटबाट हुनेछ www.apf.gov.nb मा गएर हेर्न सक्नुहुनेछ यो मितिमा अप्लाई गर्नुभएछ भने। अब कुरा गरौँ अब कति पद कुनमा खुलाइएको रहेको छ। जस्तै अब कुरा गर्ने हो भने सशस्त्र प्रहरी निरीक्षक साधारण समूहतर्फ चाहिँ 22वटा खुल्लामा रहेको छ। अनि अमर अशोकको समन्ती भन्नाले जुन शहीद हुनुभएको छ उहाँहरूको छोराछोरीको लागि जस्तै 1 जना रहेको छ, महिलाको लागि 3, आदिवासी जनजाति 6, मधेसी 5, दलित 3 अनि पिछडिएको क्षेत्रको लागि 1। टोटल 41वटा खुलाइएको रहेको छ साधारण उपसमूहतर्फ चाहिँ। त्यस्तै अब सहायक निरीक्षकको लागि चाहिँ खुल्लामा 17वटा, अमर अशोकको लागि चाहिँ 3वटा, अनि महिलाको लागि 12, आदिवासी जनजाति 18, त्यस्तै मधेसीको लागि चाहिँ 16 जना रहेको छ ठुलो सङ्ख्यामा, दलितको लागि चाहिँ 9, पिछडिएको क्षेत्रको लागि 3। यो अनि टोटल चाहिँ 131वटा चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूहबाट खुलाइएको रहेको छ। सो सबभन्दा धेरै सङ्ख्यामा खुलाइएको रहेको छ यो चाहिँ भ्याकेन्सी। अनि अर्को रहेको छ अब जस्तो कानुन उपसमूहतर्फको रहेको छ प्रहरी निरीक्षकको लागि खुल्लामा 1 जना अनि अमर सन्धिको लागि चाहिँ 1 जना। त्यस्तै रहेको छ अब 1 जना चाहिँ आदिवासी जनजातिमा, मधेसीमा 1 जना, टोटल 7 जनाको लागि सिट खुलाइएको रहेको छ। अनि सशस्त्र प्रहरी निरीक्षक लेखा समूहतर्फको चाहिँ खुल्लामा 8 जना रहेको छ भने आदिवासी जनजातितर्फ 2 जना, त्यस्तै मधेसीतर्फ 2 जना अनि दलित 1 जना गरेर जम्मा 13 जनाको लागि लेखा समूहतर्फको लागि रहेको छ। सो म्यानेजमेन्ट पढेको साथीहरूले यता अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ 5 नम्बरमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक भन्नाले चिकित्सक डक्टरको लागि खुल्लातर्फ 4 जना अनि महिलामा 1 जना, आदिवासी 1 जना अनि मधेसी 1, दलित 1 गरेर 8 जनाको लागि सिट खुलाइएको रहेको छ। अर्को रहेको छ 6 नम्बरमा प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सतर्फको चाहिँ खुल्लातर्फ 6 जना रहेको छ अनि महिलामा 1 जना, त्यस्तै आदिवासी जनजाति मधेसी र दलितमा 1-1 जना गरेर 9 जनाको लागि खुलाइएको रहेको छ। अब हेरौँ दरखास्त फारम दर्ता गर्ने स्थानहरू कुन रहेको छ। जस्तै साधारण समूह, साधारण उपसमूह, कानुन उपसमूह, लेखा उपसमूहतर्फ वा प्रहरी निरीक्षक साधारण समूह, साधारण उपसमूहतर्फको रहेको छ नि। अब साधारणमा बुझ्ने हो भने अप्राविधिक तर्फको जति रहेको छ नि त्योहरूको ठाउँ दिएको छ कहाँ कहाँ हजुरले आफ्नो दरखास्त बुझाउन सक्नुहुनेछ। जस्तै 1 नम्बरमा चाहिँ भइसक्यो स्वयम्भू काठमाडौँतिर मेन कार्यालय रहेको छ त्यहाँ बुझाउन सक्नुहुनेछ। अर्को रहेको छ पक्ली सुनसरीमा पनि रहेको छ। तेस्रो नम्बरमा बर्दिवास महोत्तरी, अर्को पोखराको सशस्त्र कार्यालयमा बुझाउन सक्नुहुनेछ। अर्को कपिलवस्तुमा रहेको छ, त्यस्तै सुर्खेतमा पनि रहेको छ अनि लास्टमा चाहिँ अटरिया कैलालीतर्फ नै रहेको छ। अनि ध्यान दिनु होला यो चाहिँ अप्राविधिक तर्फको वा साधारण समूहतर्फको रहेको छ बुझ्न सक्नुहुनेछ। अनि यहाँ अब सम्पर्क मितिमा जानुभन्दा अगाडि यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट नि गर्न सक्नुहुनेछ। हरेक प्रहरी बलको जुन रहेको छ कार्यालय त्यसको नम्बर यहाँ दिएको रहेको छ। सो
एकचोटि कन्ट्याक्ट अवश्य गर्नु होला केही कन्फ्युजन परेको बेलामा। अब अर्कोमा हेरौँ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सक र नायब निरीक्षक स्टाफ नर्सको तर्फमा कहाँ अब उपस्थित हुन सक्नुहुनेछ वा दरखास्त बुझाउन सक्नुहुनेछ। यसमा एउटा कार्यालयको मात्र अप्सन दिएको रहेको छ, त्यो चाहिँ स्वयम्भू काठमाडौँ रहेको छ। मेन जुन रहेको छ हेडक्वार्टर प्रधान कार्यालय हल चौकमा, त्यहाँ बुझाउन सक्नुहुनेछ। अनि त्यसको सम्पर्क नम्बर चाहिँ यो रहेको छ। अब हेरौँ शैक्षिक योग्यता के चाहिएको रहेको छ। जस्तै 1 नम्बरमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक साधारण उपसमूह तर्फको हेरौँ। क नम्बरमा रहेको छ विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा हुनुपर्छ। मेन यो रहेको छ 21 वर्ष पुरा हुनुपर्छ उम्मेदवारलाई। गरी 25 वर्ष ननागेको हुनुपर्छ। 21 वर्ष पुरा भए 25 वर्ष ननागेको हुनुपर्छ। अनि जन्ममिति चाहिँ 2057 9 4 गतेदेखि लिएर मिति 2061 9 4 गतेसम्म हुनुपर्छ। यसभन्दा न पछिको न अगाडिकोले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै ख नम्बरमा रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक मिन्स ब्याचलर त वा सोसर उपाधि प्राप्त गरेकोले अप्लाई गर्न सक्नुहुनेछ। सो यसमा अप्लाई गर्नको लागि ब्याचलर लेभल मिनिमम हुनुपर्छ वा हायर स्टडी छ भने बेस्ट रहेको छ। ग नम्बरमा रहेको छ पुरुषको हकमा चाहिँ कम्तीमा 5 फिट 2 इन्च हाइट चाहिन्छ। त्यस्तै तौल चाहिँ 50 केजी। अनि तथा महिलाको हकमा रहेको छ उचाइ कम्तीमा 5 फिट। अब 5 फिट रहेको छ, पुरुषभन्दा 2 फिट कम रहेको छ 0.2 फिट। पुरुषको लागि चाहिँ 5.2 इन्च रहेको छ भने 5 फिट 2 इन्च यहाँ रहेको छ भने यहाँ चाहिँ 5 फिट मात्र रहेको छ। त्यस्तै तौल पनि 42 केजी जम्मा चाहिएको रहेको छ महिलाको हकमा। ख नम्बरमा कुरा गर्नु हो भने नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, त्यो त भइ नै हाल्यो। त्यस्तै अङ्ग नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च अनि फुलाउँदा 33 इन्च भएको हुनुपर्छ। महिलामा यो लागू हुने छैन। त्यस्तै अर्को रहेको छ 6 नम्बरमा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। यो चाहिँ महिला पुरुष दुवैको हकमा लागू हुनेछ। प्रधान कार्यालयले तोकिएको स्वीकृति चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा क्रममा सञ्चालन हुने हो। जस्तै मेडिकल इक्जाम हुन्छ, हजुरले थाहा हो प्रहरीको जुन पनि लेभलको इक्जाममा चाहिँ मेडिकल हुने गर्दछ। त्यस्तै अर्को रहेको छ आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेक अन्य 2 जना नेपाल सरकारको बहालवाला राजतन्त्र अंकृत अधिकृतबाट राम्रो चरित्र सिफारिस भएको पाएको हुनुपर्छ। अब यहाँ एउटा कुरा रहेको छ जस्तो आफूले अध्ययन गरेको जुन स्कुल कलेज वा युनिभर्सिटी छ त्यो बाहेक वा आफ्नो नातेदार बाहेक 2 जना कुनै नेपाल सरकारको अधिकृत स्तरको कर्मचारीले हजुरको चरित्रको सिफारिस गरेको हुनुपर्छ। अर्को रहेको छ नैतिक पतन देख्ने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्छ। अनि दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य पनि नहुने रहेको छ। त्यस्तै आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनुपर्छ। भविष्यमा सरकारी सेवा निमित्त अयोग्य ठहरिने नगरी नोकरीबाट बर्खास्त नभएको, जस्तै अर्को संस्था हुन्छ नि संस्थान वा अर्को डिपार्टमेन्टबाट बर्खास्त नभएको सरकारी कर्मचारीले मात्र अप्लाई गर्न सक्नुहुनेछ। 2 नम्बरमा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण वा उपसमूहतर्फको रहेको छ। साधारण उपसमूहतर्फको सहायकको रहेको छ। क नम्बरमा चाहिँ यसको लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्छ। सहायक निरीक्षकको लागि चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै जन्ममिति चाहिँ 2059 9 4 गतेदेखि लिएर 64 9 4 गतेसम्म हुनुपर्छ। न यसभन्दा अगाडि न यसभन्दा पछाडि। ख नम्बरमा मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र त वा सोत्तरको +2 उपाधि प्राप्त गरेको +2 पासले यहाँ अप्लाई गर्न सक्नुहुनेछ। सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा अप्लाई गर्न सक्नुहुनेछ साधारण समूहतर्फ। त्यस्तै ग नम्बरमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक पदको क र ख बाहेक अन्य योग्यता भएको। त्यस्तै अब हेरौँ 3 नम्बरमा सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फको मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि प्राप्त गरेको मिन्स ब्याचलर लेभल पास आउट भएको हुनुपर्छ BA LLB वा LLB मा। त्यस्तै सशस्त्र प्रहरी निरीक्षक पदको ख बाहेक अन्य योग्यता भएको हुनुपर्छ। जस्तै माथि जुन योग्यता क्रम मैले भनेको छु त्यसमाको जुन नम्बर ख को रहेको छ नि त्यसको बाहेक सबै योग्यता यसमा नि चाहिएको रहेको छ। त्यस्तै यहाँ अब हेर्न सक्नुहुनेछ अर्को रहेको छ 4 नम्बरमा सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहतर्फको चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट लेखा विषय सहित देश व्यवस्थापन वाणिज्य मैले अघि ह्युम्यानिटी म्यानेजमेन्ट तर्फको ब्याचलर लेभल पास आउट गरेर अप्लाई गर्न सक्नुहुनेछ। अनि ख नम्बरमा चाहिँ सशस्त्र प्रहरी निरीक्षक पदको ख बाहेक सबै योग्यता चाहिन्छ। माथि जुन रहेको थियो नि निरीक्षकको उपसमूहतर्फको साधारण रहेको थियो नि त्यसमाको ख जुन रहेको छ योग्यता ख नम्बरको त्यो बाहेक सबै चाहिन्छ यसमा नि। त्यस्तै रहेको छ लेखातर्फको नि सेम रहेको छ। लेखा विषयमा व्यवस्थापन वा वाणिज्य विषयमा चाहिँ ब्याचलर लेभल उटेन भएको अनि ख बाहेक सबै योग्यता यसमा नि चाहिन्छ। त्यस्तै अब हेरौँ 5 नम्बरमा प्राविधिक तर्फको प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सक तर्फको चाहिँ क नम्बरमा रहेको छ विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 30 वर्ष ननागेको। जन्ममिति चाहिँ 2052 9 4 गतेदेखि लिएर 61 9 4 गतेसम्म हुनुपर्छ न अगाडि न पछाडि। त्यस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा MBBS उत्तीर्ण भई सोसर उपाधि प्राप्त गरेको नेपाल मेडिकल काउन्सिलमा डक्टर भएकोले अप्लाई गर्न सक्नुहुनेछ। सो ध्यान दिनु होला मात्र MBBS डिग्री भएर भएन, उमेरको हद यहाँ लागू हुनेछ। 21 वर्ष पुरा हुनुपर्छ र 30 वर्ष ननागेको हुनुपर्छ।
त्यस्तै अर्को रहेको छ ग नम्बरमा आँखा माइनसमा 2.5 वा प्लस 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। त्यस्तै ग नम्बरमा सशस्त्र प्रहरी निरीक्षक पदको जुन थियो नि यसको क ख त बाहेक अन्य सबै योग्यता यसमा नि चाहिन्छ। त्यस्तै अर्को रहेको छ 6 नम्बरमा प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सको के अब योग्यता चाहिएको रहेको छ। विज्ञापन प्रकाशित भएको दिन चाहिँ 18 वर्ष पुरा भई 27 वर्ष ननागेको हुनुपर्छ। जन्ममिति चाहिँ 55/9/4 देखि लिएर 64/9/4 गतेसम्म हुनुपर्छ यसकै बिचमा। त्यस्तै ख नम्बरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र त वा सोसरको उत्तीर्ण भएको नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएकोले अप्लाई गर्न सक्नुहुनेछ। सो अब पिएसएल पास गरेको पिएसएल इन्डी नर्सिङ पास आउट भएकोले यहाँ अप्लाई गर्न सक्नुहुनेछ। अनि आँखाको कुरा गर्ने हो भने -2.5 देखि लिएर प्लस 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। पिएसएल अनि ब्याचलर लेभल पास आउट गरेकोले नि अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै लास्टमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक पदको जुन क ख वा च बाहेक अन्य योग्यता यहाँ लागू हुनेछ। अब कुरा गरौँ दस्तुर कति लाग्नेछ। जस्तै साधारण समूहतर्फको प्रहरी निरीक्षक र प्राविधिक समूह स्वास्थ्य समूह सशस्त्रको प्रहरी निरीक्षक पदको रहेको छ नि त्यसको लागि चाहिँ दरखास्त बुझाउने फारम परीक्षा दस्तुर बापत 1200 रुपियाँ बुझाउनु पर्ने छ र 240 थप एड गर्नुभयो समूह एड गर्नुहुन्छ। जस्तै महिला अब मधेसी दलित एड गर्नुभयो भने अनि दिएको केन्द्रीय कार्यालयमा जुन रहेको छ खाता नम्बरमा हालेर अनि अप्लाई गर्नुपर्छ। अनि त्यहाँ यो कोड पनि कार्यालय कोड पनि मेन्सन गर्नुपर्ने हुन्छ अफलाइन बुझाउँदाखेरि। अनि अर्को रहेको छ जस्तै डोबर दस्तुरको हकमा चाहिँ 2400 लाग्नेछ। सबैलाई थाहा नै छ डोबर दस्तुर भनेको जस्तै 1200 सिङ्गल दस्तुरमा भयो भने डबल लाग्नेछ। सो अर्को अब हेरौँ 2 नम्बरमा सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूहतर्फको लागि चाहिँ यसको लागि चाहिँ 500 लाग्नेछ खुलातर्फ अनि एडेड 100 रुपियाँ समूहतर्फ लाग्नेछ। अनि दिएको खाता नम्बरमा बुझाउनु पर्ने हुन्छ कार्यालय कोड हालेर। अर्को रहेको छ 3 नम्बरमा प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सतर्फ कति लाग्ने हो भने त्यहाँ अब 700 लाग्ने हो खुलातर्फ अनि थप 140 चाहिँ अर्को समूह चुज गर्दाखेरि लाग्ने हो। अनि यो दिएको अकाउन्ट नम्बर हालेर अनि कार्यालय कोड हालेर बुझाउन सक्नुहुनेछ। बुझाउनको लागि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडबाट बुझाउन सक्नुहुन्छ। अब हेरौँ के डकुमेन्ट अझै बुझाउनु पर्ने हुन्छ अब एप्लिकेसनसँगै। जस्तै नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिको 1 प्रति बुझाउनु पर्नेछ। त्यस्तै हालसालै घिचेको पासपोर्ट साइजको फोटो 2 कान देख्ने गरी 3 थान फोटो वा 3 प्रति भन्न सकिन्छ। विज्ञापनमा भएको पद वा शोमा तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रतिलिपि 1 प्रति प्रत्येक तहको चरित्र स्थायी प्रोभिजनल माइग्रेसन सबै सर्टिफिकेट बुझाउनु पर्ने हुन्छ। अनि बाहिरबाट परेको हकमा इक्विभ्यालेन्ट सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ। अनि अमर असर सशस्त्र प्रहरी कर्मचारीको सन्टीहरूको हकमा चाहिँ कागजात नाता प्रमाणित कागजात पत्रको 1 प्रति बुझाउनु पर्ने हुन्छ। आदिवासी मधेसी सबैको हकमा सेम अब प्रमाणित गरेको डकुमेन्ट चाहिँ बुझाउनु पर्ने हुनेछ। अब हेरौँ परीक्षा विधि के हुनेछ। प्रारम्भिक शारीरिक परीक्षण हुनेछ सबैलाई थाहा नै हो त्यो अब पुलिसमा जुन फ्याकल्टी आर्मी पुलिस जहाँ गयो नि प्रथममा चाहिँ शारीरिक परीक्षण नै हुन्छ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण मेडिकल चेकअप हुनेछ। आइक्यू परीक्षा हुनेछ रिटन इक्जाममा। साधारण समूहतर्फको सशस्त्र प्रहरी निरीक्षक पदको लागि यो मात्र रहेको छ। अनि लिखित परीक्षा त्यसपछि हुनेछ। लिखित परीक्षा भएपछि पुनः मापक परीक्षा साधारण समूहतर्फ सशस्त्र परीक्षण निरीक्षक पदको लागि मात्र। त्यसपछि अर्को रहेको छ त्यसपछि विशेष स्वास्थ्य परीक्षण मेडिकल इक्जामिनेसन हुनेछ। अनि लास्टमा अन्तर्वार्ता हुनेछ। यो चाहिँ अब साधारण समूहतर्फको लागि रहेको थियो र दिएको परीक्षा विधि चाहिँ सेम नै हुनेछ। सबै प्राविधिक तर्फको लागि नै लागू हुनेछ। सिलेबस डिफ्रेन्ट हुनसक्छ तर विधि चाहिँ सेम हुनेछ। सो साथीहरू आजको यो भ्याकेन्सीको भिडियोमा यति नै थियो। यदि यो भिडियो हजुरलाई उपयोगी लाग्यो भने लाइक शेयर सब्सक्राइब गरेर हाम्रो च्यानललाई सपोर्ट गर्न नबिर्सनु होला। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद। जय नेपाल।